हजुर हस् नमस्ते। हजुर यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र विशेष गरी प्राधिकरणका प्रमुखज्यू लगायत कार्यक्रम सञ्चालन गर्नुहुने पूर्व मन्त्रीज्यू गणेश शाह सर लगायत मेलम्चीबाट पनि आउनुभएका मेयर साहब र अन्य मैले देखिरहेको छु डिएमजीबाट पनि सोम सरहरू पनि आउनु भएको छ। थुप्रै सबै सम्बन्धित निकायबाट आउनु भएको छ। उहाँहरूलाई एकमुष्ट नमस्कार गरेर म आफ्नो प्रस्तुतिलाई चाहिँ अगाडि बढाउनको लागि स्क्रिन शेयर गर्दैछु। हजुर आयो सर। हजुर स्क्रिन आएको छ है? फुल स्क्रिन छ सर? हजुर हुन्छ। म यो सानो भनाइबाट सुरु गर्दैछु। आजको यो जुन डिजिटाइजेसनको कुरा र डिजिटलाइजेसनको कुराहरू डिजास्टर रिस्क म्यानेजमेन्टलाई चाहिँ लिङ्क गर्ने कुराहरूमा उठिरहेको छ। म यो विषयवस्तुमा एउटा चाहिँ वार्म अप सेसन दिन गइरहेको छु र यो छोटो समयमा कोसिस गर्नेछु नेपालको प्र्याक्टिसमा के कस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। र यो एउटा भनाइ छ यहाँ जुन चाहिँ डेटा अथवा चाहिँ डिजिटल सिस्टमबाट आएका कुराहरू आइसिटीको लागि चाहिँ बेस हो र त्यो आइसिटी मार्फत नै हामीले डिजास्टरका एभ्री डिजास्टर रिस्क रिडक्सन साइकलको लागि चाहिँ एउटा राम्रो इन्फर्मेसन दिन सक्छौँ र त्यो डिजास्टरको रिस्कलाई म्यानेज गर्न सक्छौँ र डिसिजन मेकरहरूलाई चाहिँ त्यो टाइमली चाहिँ कसरी इन्फर्मेसन सेयर गर्ने र कम्युनिटीलाई बचाउने भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुने भएको हुँदाखेरि हामी अबको अवस्थामा चाहिँ यो आदम बोलो पोस्टले जुन चाहिँ डाइरेक्टर अफ UNISDR हुनुहुन्छ उहाँले भन्नुभएको जस्तो हामीले डिजिटल टेक्नोलोजी र भएका इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीलाई अबको दिनमा डिजास्टरको सेक्टर लगायतसँग चाहिँ जोडेर अगाडि बढाउन सक्यो भने हामी क्षति न्यूनीकरण गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ मैले यो प्रस्तुत गरेँ। अर्को स्लाइड आएको छ है? हजुर ओके। यहाँ चाहिँ म आजको सन्दर्भमा अलिकति डिजिटाइजेसन र डिजास्टर रिस्क म्यानेजमेन्टको ब्याकग्राउन्डको कुरा अलिकति गर्छु र ग्लोबल सिनेरियोमा भएका केही प्र्याक्टिसहरूको कुराहरू म राख्छु र त्यसपछि म सिधै नेपालको सिनेरियोमा अलिकति डेटा फिडिङको कुरा र डिजिटाइजेसनको कुराहरू के कस्तो छ भन्ने विषयहरूलाई चाहिँ जोडेर अल्टिमेटली अबको दिनमा चाहिँ हामीले के कुराहरूमा चाहिँ यो डिजिटाइजेसनको कुराहरूलाई लिएर डिजास्टरको कुराहरूमा चाहिँ रिस्क इन्फर्म सोसाइटी बनाउन चाहिँ हामी सबल हुन्छौँ, त्यसका लागि के कन्सर्न इस्युजहरू हुन्छन् भन्ने कुरा म अन्त्यमा जोड्नेछु। र डिजिटाइजेसन टेक्नोलोजी र DRRको कुराहरू हामीले गर्दै गर्दाखेरि किन डिजिटाइजेसन गर्नु पर्यो त भन्ने कुराहरू छ। अल्टिमेटली हामी साइन्स इन्जिनियरिङ अथवा चाहिँ IT सेक्टरको ब्याकग्राउन्डको जहाँ पनि सबभन्दा पहिलो कुरा भनेको डेटा हो। डेटा जतिसम्म हामीसँग सबल हुन्छ त्यही अनुसार हामी चाहिँ रिस्क इन्फर्म सोसाइटी बनाउन सक्छौँ। सो हामीले डेटा कसरी क्रिएट भइरहेको छ र यसलाई प्रोसेस कसरी गर्ने र म्यानेज कसरी गर्ने र भोलिको दिनमा पनि हामीले यसलाई चाहिँ कसरी इजी एक्सेस गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्टको लागि पनि यो डिजिटाइजेसन एकदमै महत्त्वपूर्ण छ। र अहिले अझ भन्नु पर्दाखेरि टेक्नोलोजिकल एडभान्समेन्ट्स र जुन इनोभेसन भएको छ ती कुराहरूले गर्दाखेरि हाम्रो उद्देश्य यदि डिजास्टर रिस्कलाई चाहिँ रिड्युस गर्नु छ भने अब्भियसली हामी चाहिँ टेक्नोलोजी अथवा चाहिँ यो डिजिटाइजेसनको तर्फबाट गरेर यसलाई चाहिँ हामीले सम्बन्धित सबैसँग चाहिँ ट्रान्सप्यारेन्ट राख्न चाहिँ एकदम जरुरी छ जस्तो मलाई लाग्छ। र टेक्नोलोजीको एडभान्समेन्टमा हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा होला, इन्टरनेट अफ थिङ्सको कुराहरू होला र बिग डेटाको कुराहरू र यो सँगसँगै इनोभेसनमा चाहिँ रोबोटिक र ड्रोन टेक्नोलोजीहरूको कुरा आइरहेको छ। यी कुराहरूले वास्तवमै यो डिजास्टरको सेक्टरमा म्यापिङ गर्ने मात्रै होइन कि त्यसलाई चाहिँ इन्फर्म गर्नको लागि पनि एउटा डिसिजन मेकरसम्म पुर्याउनको लागि पनि एउटा राम्रो चाहिँ भूमिका खेलिरहेको अवस्था छ। र यो चाहिँ नेटवर्किङहरूमा पनि डिजिटल इन्फ्रास्ट्रक्चर र डिभाइसहरूको अहिले हातमा हामीसँग मोबाइल र अब 4G को पनि हामी धेरै एक्सेस गर्न सक्छौँ, किन भन्दाखेरि त्यो नेटवर्किङ पनि एकदमै जरुरी कुराहरू छ। हामीसँग स्मार्टफोन्स र क्लाउड कम्प्युटिङको कुराहरू पनि भएको हुँदाखेरि हामीले अबको यो अवस्थामा चाहिँ भएका इन्फर्मेसनहरू जति छन् तिनीहरूलाई चाहिँ डिजिटाइज गर्ने र डिजिटल्ली चाहिँ हामी ट्रान्सफर्म हुन चाहिँ सिक्नुपर्ने अवस्था देखिएको छ। र यही डिजिटल ट्रान्सफर्मेसनको कुराहरू गर्दै गर्दाखेरि हामीले नट ओन्ली वी हेभ बिन फोकसिङ टु दि टेक्नोलोजी है, हामीले टेक्नोलोजी डिजिटल ट्रान्सफर्मेसनको कुराहरूमा अपरेसनल लेभलमा पनि हामीले टास्कलाई चाहिँ कसरी चाहिँ अब टेक्नोलोजीको मार्फत चाहिँ डिजिटाइज गर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा छ। र अर्गनाइजेसनल वेमा पनि हामीले यसलाई प्रोसेस र प्रोसिडरलाई पनि हामीले
टेक्निकल्ली साउन्ड कसरी गराउने र सोशल्ली चाहिँ सोशल सोसाइटीहरूमा पनि यी कुराहरू चाहिँ त्योसँग पुग्न सक्ने, हामीले इन्फर्मेसन पुग्न सक्ने अवस्था कसरी बनाउन सक्ने, ताकि त्यहाँ फर्स्ट रेस्पोन्डर जो हो त्यो फर्स्ट रेस्पोन्डरले नै यो कुराहरूको चाहिँ एक्सेस गर्न सकोस् भन्ने कुराहरू चाहिँ डिजिटल ट्रान्सफर्मेसनले अलिकति ती कुराहरूले राखेको छ। र अहिलेको सन्दर्भमा हेर्ने हो भने यो साइन्स एन्ड टेक्नोलोजी रोड म्याप जुन छ सेन्डाई फ्रेमवर्क अन्तर्गत चाहिँ यो रोड म्याप बनिरहेको छ, त्यो रोड म्यापहरूले पनि साइन्स टेक्नोलोजी र आइसिटी सम्बन्धी के कुराहरू इम्पोर्टेन्ट छ भन्ने कुराहरूमा 13-14वटा चाहिँ उनीहरूले एसियन कन्फरेन्स गरेर साइन्स एन्ड टेक्नोलोजीको उसमा चाहिँ एउटा बुँदा चाहिँ राम्रो राखेको छ। अहिले लेटेस्ट सेकेन्ड एसियन कन्फरेन्सबाट उनीहरूले त्यहाँबाट भनेको छ डेभलप एन्ड एफिसिएन्ट एन्ड इफेक्टिभ कोअपरेसन एमङ द साइन्स कम्युनिटी एन्ड बिजनेस सेक्टर by utilizing the advancements of fast technology, information and ICT, including big data भनेर उनीहरूले चाहिँ भनेको छ। भन्न खोजेको हामीले इफेक्टिभ र इफिसिएन्ट किसिमले चाहिँ कोअपरेटिभ हिसाबले अगाडि बढ्नको लागि आइसिटीमा चाहिँ हामीले जानुपर्छ र बिग डेटाहरू अहिले जसरी पनि अभाइलेबल भइरहेको छ र हाम्रो टेक्नोलोजिकल एडभान्समेन्ट छ, ती कुराहरूले गर्दाखेरि हामी यसलाई चाहिँ हामीले जोड्नै पर्छ भन्ने कुराहरू चाहिँ राखेको छ। र फर इक्जाम्पल अलिकति ग्लोबल सिनेरियोमा अहिले अलिकति चलिरहेको अनम्यान्ड एरियल भेहिकलको कुराहरू छ, जस्तै अब ड्रोन्सहरूको कुरा। अब यो ड्रोन्सहरूको कुराहरू पनि लेटेस्ट 2005 मा ग्लोबल रूपमा चाहिँ यो प्र्याक्टिकल रूपमा आएको जुन चाहिँ क्याट्रिना यो हुरिकेन छ युनाइटेड स्टेट्समा, उनीहरूले त्यो बेलामा सुरु गरिसके। किन भन्दाखेरि मान्छे अहिले जुन मेलम्चीमा पनि हामीले भोगिरहेको छ इनएक्सेसिबल ठाउँहरू छ, त्यो इनएक्सेसिबल ठाउँहरू जानको लागि पोसिबल त्यो किसिमको माध्यम के हुन सक्छ भन्ने हिसाबले टेक्नोलोजिकल इन्हान्समेन्टले पनि यो एरियल ड्रोन्सहरू चाहिँ भएका छन्। र सँगसँगै वाटर मर्ज ड्रोनहरू पनि अथवा चाहिँ वाटरमा समुद्र मुनि लैजाने पनि त्यो पनि विकास भइरहेको छ। तर हाम्रो क्षेत्रमा एटलिस्ट एरियल ड्रोन्सहरूको चाहिँ एकदम प्रभावकारिता र त्यसलाई बढाउनु पर्ने अवस्था पनि देखिन्छ। र रोबोटिक हिसाबले पनि रोबोटमा पनि हामीले कसरी चाहिँ ती कुराहरूलाई ड्यामेज भइसकेपछि अथवा चाहिँ त्यो बेलाको उसमा चाहिँ रेस्पोन्स गर्न सक्ने भन्ने कुराहरूको लागि पनि यो कुराहरूमा पनि हामीले एकदमै जोड दिन सक्नुपर्ने अवस्था हुन्छ। र यसमा चाहिँ बरु रिसर्च इन्भेस्टमेन्ट के कस्तो लाग्छ त्यसमा अगाडि बढ्नुपर्ने देखिन्छ। र जहाँ चाहिँ अब यो जापानिजहरू चाहिँ बढी यो रोबोटिक उसमा चाहिँ राम्रो काम गरिरहेको छ र उनीहरूले चाहिँ विभिन्न यो रेस्पोन्सको डिजास्टर रेस्पोन्सको बेलामा चाहिँ डिफ्रेन्ट प्रोटोटाइप अफ यो रोबोटहरू बनाएर त्यो रोबोटको आधारमा पनि उहाँहरूले चाहिँ राम्रोसँग रेस्पोन्स गर्नुभएको अवस्था छ। र सँगसँगै अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स र यो मसिन लर्निङको कुराहरूले गर्दाखेरि धेरै कुराहरूलाई सहज बनाइरहेको छ। इभन म पनि अहिले अब यो फ्लड सम्बन्धी नै अलिकति यो मसिन लर्निङतिर चाहिँ काम गर्न खोजिरहेको छु। मेरो रिसर्च पनि त्यसैमा चाहिँ बेसिक गर्न खोजिरहेको हुँदाखेरि अहिले रिमोट सेन्सिङको डेटाहरू चाहिँ एकदम राम्रो अहिले भर्खरै पनि 10 मिटर रिजोल्युसनको ल्यान्ड युज डेटाहरू ग्लोबल डेटाहरू आइसकेको छ भनिसकेपछि र सेन्टिनेलका डेटाहरू भयो अथवा चाहिँ सेटेलाइट बेस्ड डेटाहरू थुप्रै आएको हुँदाखेरि हामीले अब यी कुराहरूलाई चाहिँ कसरी युज गरेर हामीले चाहिँ बेटर इन्फर्मेसन चाहिँ राख्न सकिन्छ भन्ने कुराहरू आएको छ। र अहिले सामाजिक सञ्जालहरू मार्फतमा पनि थुप्रै कुराहरू चाहिँ इन्फर्मेसन आइरहेको हुन्छ, कति फल्स इन्फर्मेसनहरू आइरहेको कुराहरूलाई पनि हामीले कसरी चाहिँ भ्यालिडेट गर्ने भन्ने कुराहरूको लागि पनि अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू चाहिँ एकदमै बढिरहेको हुँदाखेरि अब यो कुराहरूतिर पनि अलिकति इन्भेस्टमेन्ट गर्ने कि भन्ने मेरो कुराहरू छ। र अब इन्टरनेट अफ थिङ्सहरू अहिले जति पनि अब सेन्सर बेस होला अथवा चाहिँ डेटा रिसिभ गर्ने ट्रान्समिट गर्ने अथवा चाहिँ सम्बन्धी उसमा डिपार्ट्स गर्ने कुराहरूको लागि चाहिँ डिफ्रेन्ट सेन्सरहरूको कुराहरू पनि जोडिरहेको छ। र ती कुराहरू युज गरेर हामीले यी सेन्सरहरू मार्फत चाहिँ जस्तै अहिले नेपालमा पनि थुप्रै ती किसिमको भइरहेको छन्, जुन नेपालको केस पनि म अहिले त्यही कुराहरू गर्नेछु। चाहे हामी चाहिँ रिभर लेभलको सेन्सिङ गर्नु परोस् अथवा चाहिँ ग्राउन्ड लेभलको अर्थ मुभमेन्टको कुराहरूमा गर्नु परोस् अथवा चाहिँ हामीले फायरको टेस्टिङहरू अथवा चाहिँ आएको छ कि छैन भन्ने कुराहरू गर्नुपर्छ। यी कुराहरूमा पनि आइओटीको चाहिँ एकदम भूमिका छ। र अब यो केही क्याम्बोडियाहरूको केसमाहरूमा पनि अब यो अलिकति समस्या कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कम्युनिकेसनको गर्दाखेरि अथवा चाहिँ यो सेन्सरहरू राख्दा अलिकति इनर्जी हामीले कुन स्रोतको इनर्जी राख्ने भन्ने कुराहरूले गर्दाखेरि पनि हामीसँग नेपाल चाहिँ सोलर पावर पोटेन्सियल भएको हुँदाखेरि सोलर पावरलाई पनि हामीले इन्हान्स गरेर यी टेक्नोलोजी र नेटवर्किङहरू चाहिँ विस्तार गर्न सकिन्छ सेन्सरहरूको लागि चाहिँ। र ती कुराहरूमा चाहिँ हामीले अलिकति हाम्रो कपासिटी कस्तो छ भन्ने पनि हेर्नुपर्छ होला। सोसियल मिडियाहरूबाट पनि थुप्रै रेस्पोन्सहरू गरेको कुराहरू छ र त्यो रेस्पोन्स गरिसकेपछि त्यसमा चाहिँ रिकभरीको क्षेत्रमा पनि फन्डिङहरूको अभाइलेबिलिटी गराएर राखेको छ। फेसबुकमै हामी 2015 मा पनि फेस गर्यौँ वी आर सेफ, हामी सेफ छौँ कि छैनौँ भन्ने कुराहरू पनि हामीले त्यो आफैले प्रत्यक्ष होइन
यो सोशल मिडियामा पनि हामीले त्यो किसिमको टेक्नोलोजीहरू आइसकेको अवस्था भएको हुँदाखेरि यी सोशल मिडियाहरूको कुरा भएर मोबाइल फोनहरूको कुराहरूबाट जुन चाहिँ एक्सेसिबल छ नेपालको विभिन्न ठाउँहरूमा अहिले चाहिँ यो नेटवर्कहरू पुगिसकेको हुँदाखेरि त्यो चाहिँ एउटा हामीले मोबाइल फोन अडियोको होस् अथवा एसएमएस कोडको मार्फतबाट पनि थुप्रै ठाउँहरूमा चाहिँ हामीले त्यो कुराहरू पुर्याउन सक्ने अवस्था छ। सो त्यो चाहिँ अलिकति ब्रिफली मैले चाहिँ ओभरअल ग्लोबल सिनेरियोमा के कस्तो छ त अब यो डिजिटाइजेसनको कुरा र अलिकति आइसिटीको कुराहरू र टेक्नोलोजिकल इन्हान्समेन्टको कुराहरू भन्ने कुराहरूलाई अलिकति जोडेँ। म अलिकति डिजास्टर डिजिटाइजेसन अफ नेपालको सन्दर्भमा अलिकति प्रिन्सिपलको कुराहरू र टेक्नोलोजीको कुराहरू त्यसपछि म जोड्ने छु। यो अलिकति सानो अक्षर होला तर कत्तिको भिजिबल छ। यो 2015 मा हामीले एउटा बुक निकालेको थियौँ र त्यहाँ मैले त्यो पब्लिस के गरेका थिएँ यो भन्दाखेरि यो हामी कसरी चाहिँ डिजास्टरलाई चाहिँ बुझिरहेछौँ त अहिलेसम्म, किन भन्दाखेरि डिजास्टरको जुन छ यो प्रिन्सिपलले हामी बुझ्न सक्यौँ, यो डिजास्टरको गरिसक्यो भने हामी टेक्नोलोजीमा चाहिँ यो डोमेनहरू क्रिएट गर्दाखेरि अथवा चाहिँ कुन प्रिन्सिपलमा अगाडि बढ्ने भन्ने कुरा सहज हुने कुराहरू चाहिँ मैले अलिकति यो क्रोनोलोजिकल अर्डरमा चाहिँ देखाउन खोजिरहेको हो। र अहिले जुन चाहिँ हामीले 1990 मा इन्टरनेसनल डिकेड अफ डिजास्टर रिडक्सन भएदेखि अहिले सेन्डाई फ्रेमवर्कको आउँदासम्म हामी एटलिस्ट अहिले प्रिन्सिपल्ली कुराहरू गर्दाखेरि चाहिँ रिलिफबाट चाहिँ रेजिलियन्सतिर फोकस भएका छौँ र एउटा एडक बेसिसबाट जुन थियो त्योबाट हामी अर्गनाइज भएका छौँ र हामी ओभरअल इन जेनरल कुरा गर्दाखेरि हामी रियाक्टिभ मात्र होइन अलिकति प्रोएक्टिभ छौँ भन्ने हिसाबले चाहिँ सिनेरियो जेनेरेट भएको छ। तर अब हामी कतिको प्रोएक्टिभ भयौँ, इभन मैलम्चीको केसमा हामी फेलियर किन भयौँ अथवा चाहिँ ती त्यस्ता घटनाहरू अहिले देशभरि नै भइरहेका छन्, त्यसमा हामी कहाँनिर चुक्यौँ भन्ने कुराहरूको सन्दर्भमा अलिकति ब्रेनस्टर्मिङ पछाडिको च्याप्टरमा गरौँला। र यो अलिकति डेटा फिडिङ र डिजिटल एटमोस्फियर नेपालको हकमा कुरा गर्दाखेरि सबभन्दा पहिला डेटा फिडिङमा पनि जुन डिसइन्भेन्टर डेटा सिस्टमको कुराहरू छ, वास्तवमा यो स्ट्यान्डर्ड सिस्टमहरू डेभलप गरेर ग्लोबल्ली धेरै कन्ट्रीहरूले युज गरेको र 1971 बाट नेपालले चाहिँ यो किसिमको डेटा इन्ट्री गर्ने एनालिसिस गर्ने कामहरू चाहिँ हुँदै आइरहेको हो र यसमा अब एनसेटले चाहिँ फेसिलिटेट गरिरहेको थियो युएनडिपीको प्रोजेक्ट अन्तर्गत। र सँगसँगै त्योभन्दा अगाडि अहिले अब जुन हाइड्रोमेट्रोलोजिकल डेटा छ 1962 बाट चाहिँ विभिन्न स्टेसनहरूबाट चाहिँ हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ र डिएचएम जुन चाहिँ 1988 मा चाहिँ आएको देखिन्छ र त्यसपछि चाहिँ हाइड्रोलोजिकल अथवा मेट्रोलोजिकल डेटाहरूलाई चाहिँ एटलिस्ट त्यसलाई डिजिटाइज गरेर राख्ने र चाहिएको बेलामा चाहिँ रिसर्चरलाई होस् अथवा चाहिँ अन्य व्यक्तिहरू जसलाई सम्बन्धित व्यक्तिहरूलाई चाहिने ठाउँमा चाहिँ दिन सक्ने अवस्थामा चाहिँ डेटाहरू त्यसरी फिडिङ गरिरहेको छ। र सँगसँगै इन द मिन टाइम अब यो डिजास्टर प्रिभेन्सन एन्ड टेक्निकल यो जुन सेन्टर गठन भएको थियो जाइकाको सपोर्टबाट 1991 बाट अनि पछि वाटर इन्ड्युस डिजास्टर प्रिभेन्सनको रूपमा चाहिँ 2000 मा गठन भइसकेपछि यसले पनि वाटर इन्ड्युस डिजास्टरको लागि चाहिँ एकदमै राम्रो डेटा जेनेरेटेड काम गरिरहेको थियो। तर पछि जाइकाको सपोर्ट प्लस अन्य कुराहरू हुँदा हुँदै हाम्रो टेक्नोलोजी त्यहाँसम्म पुगेन, सरकारको प्राथमिकतामा परेन, त्यो नभइसकेपछि त्यो ओझेलमा पर्दै गयो। तथापि नयाँ अहिले अब डिजास्टर जुन चाहिँ दैवी प्रकोप भन्ने कुराहरू अहिले विपद जोखिम न्यूनीकरण ऐन भनेर जुन चाहिँ न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर आएको छ, त्यसले चाहिँ के हामी चाहिँ अलिकति राम्रोसँग अगाडि गर्न सक्छौँ भन्ने कुराहरू देखाइरहेको छ। र यो रियल टाइम हाइड्रोमेट डेटाको युजिङ पनि अब डिएचएमबाट चाहिँ 2010 अनवर्ड चाहिँ हामी चलिरहेका छौँ र सँगसँगै पब्लिकेसनको हकमा पनि नेसनल डिजास्टर रिपोर्ट 2009 बाट चाहिँ बाइएन्युअल आइरहेको छ र नेसनल इमर्जेन्सी अपरेसन सेन्टरको कुरा पनि 2010 बाट अनवर्ड भइरहेको र अहिले डिआरआर पोर्टल भनेर विशेष डिजास्टरको डेटाहरू र डिजिटाइजेसनलाई फोकस गरेर डिआरआर पोर्टल र अहिलेको लेटेस्ट प्राधिकरण गठन भइसकेपछि विपद.gov भएर ती डेटाहरूलाई चाहिँ जति सक्दो अर्गनाइज गर्नुपर्छ भन्ने हिसाबले आएको हुँदाखेरि हामी यो डेटाको उसमा चाहिँ एक हदसम्म चाहिँ अलिक प्रोग्रेस राम्रै देखिन्छ। तथापि यो डेटाहरूको प्रोपोज एनालिसिस र डेटा जेनेरेसनमै अझै हामी कतै केही कुराहरू कमी छ कि भन्ने कुराहरू चाहिँ अझै विचार गर्नुपर्छ कि भन्ने अलिकति सिनेरियो देखाएँ। मैले यहाँ चाहिँ जोड्न खोजेको हामी कसरी चाहिँ दैवी प्रकोपबाट विपद जोखिममा गयौँ र ह्युगोबाट सेन्डाईमा गयौँ। अब यो विपद जोखिम राष्ट्रिय रणनीति थियो, त्यो अहिले हामीले राष्ट्रिय नीति तथा रणनीति कार्यक्रम कार्ययोजना भनेर राखेका छौँ र त्यसमा पनि कार्ययोजनामा स्पष्ट रियल टाइम रोड सर्भिलेन्सको कुरा होला, आउटब्रेकको, अर्थक्वेकको, ल्यान्डस्लाइडको कुराहरू र वाटर लेभलको कुराहरू पनि जोडेर र स्नो ग्लेसियल फायर र अन्य टेक्नोलोजीहरूको कुरा इन्हान्सिङको कुराहरू राखिएको छ। अब
हामीले त्यो स्ट्राटेजिक एक्सन प्लानमा राखिसकेपछि यसलाई चाहिँ इन्भेस्टमेन्ट कति गर्ने अथवा चाहिँ यसलाई कसरी हामीले इन्हान्समेन्ट गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति अबको समयमा ध्यान दिनुपर्छ कि भन्ने हो। अब यो चाहिँ मैले अलिकति डिआरआर पोर्टलबाट चाहिँ इन्फर्मेसन डिजिटाइज भएर राखेर इन्फर्मेसन राखिएको कुरा हो। र मैले इभन केही कुराहरू जस्तै फ्लडमै काम गर्दाखेरि यहाँ चाहिँ कहिलेकाहीँ कस्तो छ भन्दाखेरि यो इभेन्ट काउन्ट गरेको छ तर त्यहाँ इन्फर्मेसनहरू चाहिँ केही पनि नभएको र रिभर सिस्टममा पनि अलिकति यो फ्लडको कुराहरूको फोकस गर्दैछौँ भनेपछि फ्लडको कुराहरूमा चाहिँ अलिकति यो कुन फ्लडले गर्दाखेरि लोकेसन त भयो कुन फ्लडले गर्दाखेरि भयो भन्ने कुराहरू गर्दा पनि अझ सजिलो हुन्थ्यो कि जस्तै यहाँ इन्सिडेन्ट प्लेसमा चाहिँ केही नामै छैन केही छैन। त्यो हुँदाखेरि यो एकदम यो चाहिँ डेटाको हामीलाई एनालिसिस गर्नको लागि एकदम राम्रो डेटा छ। तर अब यी कुराहरू पनि अलिकति रिफाइन भएर गर्न सक्यो भने भोलिको दिनमा अझ राम्रो हुन्थ्यो कि भन्ने छ। अब हामीलाई थाहा छ साहाना सफ्टवेयरको कुराहरूमा पनि हामीले त्यो बेलामा धेरै यो किसिमको चाहिँ ल राम्रो उ छ यसलाई चाहिँ प्रमोट गर्ने किसिमको छ। अब यो चाहिँ धेरै कन्ट्रीहरूमा डेभलप भइरहेको हुँदाखेरि भन्ने हुँदाहुँदै पनि यो अहिले चाहिँ अब डर्मेन्ट जस्तो देखिन्छ किन भन्दाखेरि 2014बाट त्यति आएको देखिन्न। अब यो रेनफल र रिभर वाचको रियल टाइमबाट पनि डिएचएमले चाहिँ फ्लड फोरकास्टिङ डिभिजनबाट चाहिँ काम गरिरहेको छ। त्यो डिभिजनबाट काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब स्टेसनै एक त पुरा छैन, जस्तै मेलम्चीमा भएको एउटा स्टेसन पनि बगाइदियो भन्ने कुराहरू त्यो पुर्दियो भन्ने कुराहरू छ। भनिसकेपछि हामीसँग सफिसियन्ट छ कि छैन यस्ता स्टेसन किन राखेनौँ। अर्को चाहिँ अब सेडिमेन्ट फ्लोको कुराहरू सेडिमेन्ट डेलिभरी रेसियोहरू हामीलाई हेर्नु कति महत्त्वपूर्ण रहेछ हिल्ली एरियामा, त्यसको स्टेसन गर्नुपर्छ कहाँ छ के छ भनेर भनिसकेपछि यी कुराहरूमा पनि भोलि डिजिटाइज गर्ने कुराहरूमा यस्ता कुराहरूमा अझै जोड दिन सकिन्छ कि भन्ने छ। अब यो 3 डेजको फोरकास्टिङ सिस्टम पनि मेट्रोलोजिकल फोरकास्टिङ सिस्टम अन्तर्गत चाहिँ भइरहेको छ, जहाँ चाहिँ कहिलेकाहीँ अब यो सिस्टम एकदम राम्रो छ, अहिले एक्युरेसी लेभल पनि हाई छ। तर स्पेसियल लोकेसन जुन चाहिँ ठ्याक्कै कहाँ हो त प्रोभिन्स यति मस्टली टु जेनरली टु मस्टली भनेको छ, सामान्यदेखि अलि धेरै भनेको छ। त्यो हुँदाखेरि एक त त्यो बुझ्न पनि गाह्रो भइरहेछ स्थानीयमा, र अर्को कुरा स्थानीय लेभलमा अब प्रदेश यसको 1-2 ठाउँमा भन्ने बित्तिकै कहाँ हो त भन्ने कुरा अलिकति ती कुराहरूमा स्थानीयसँग कोअर्डिनेसन गरेर गर्दै भने अझ राम्रो हुन्थ्यो कि यी कुराहरू। र अब अर्थक्वेक अब सोमसर पनि यतै हुनुहुन्छ। अब अर्थक्वेकमा पनि अब जस्तै 4 रेक्टर स्केल माथिको चाहिँ जुन यो यहाँ चाहिँ डिजिटाइज गरेर राखिरहेको कुराहरू छ र यसमा चाहिँ कहिलेकाहीँ सँगसँगै मान्छेलाई भूकम्प अथवा चाहिँ अलिकति त्यो ट्रेमर आउने बित्तिकै उसले चाहिँ फोन गर्न खोज्छ, तर त्यो बेलामा फोन गर्दाखेरि चाहिँ न अफिसको अब यताको टोल फ्री नम्बर पनि नउठिरहेको अवस्था छ। भनेपछि त्यो टेक्नोलोजीलाई चाहिँ फेरि हामीले अरू अब कम्युनिकेसन नेटवर्कसँग कुरा गरेर हुन्छ कि अथवा अन्यसँग कसरी प्रभावकारी बनाउने भन्ने कुरा अलिकति ती कुराहरू पनि सँगसँगै जोड दिने र यसलाई चाहिँ अरू ल्यान्डस्लाइडदेखि अलिक क्युमुलेटिभ हिसाबले चाहिँ कहाँ कहाँ त्यस्तो छ र त्यहाँ चाहिँ फर्दर ल्यान्डलाई चाहिँ के कसरी हेर्न सकिन्छ भन्ने कुराहरू अलिकति जोड दिने हो कि भन्ने छ। अब अहिले विपद.gov.np अब प्राधिकरणका प्रमुखजी पनि आउनु भएको छ। अब यो चाहिँ एकदम डेली बेसिसमा पनि ट्विटर होस् अथवा चाहिँ फेसबुकतिर पनि यो लाइभ यो चाहिँ डेली इन्फर्मेसन गरिरहेको छ, डिजिटाइज भएर राम्रो छ यो सबै कुराहरू। खालि अब यसको चाहिँ अब हामीले भोलि समुदायमा यसको इन्फर्मेसन पुग्यो पुगेन भन्ने कुराहरू चाहिँ एकचोटि अलिकति भेरिफाई गर्नुपर्छ र यसलाई अझ टेक्नोलोजिकली इन्हान्समेन्ट गर्नको लागि अन्य नेटवर्किङ र आइटीसँग पनि सम्बन्धित भएर ब्रेनस्टर्मिङ अझै गर्नुपर्छ कि भन्ने हो। अब यो फ्लड फोरकास्टिङ र अर्ली वार्निङ सिस्टममा पनि यो किसिमको मेकानिजमहरू वार्निङको लेभल र फ्लड फोरकास्टिङको लेभलमा पनि गरिरहेको छ। अब यो गर्दाखेरि पनि समुदायमा चाहिँ एटलिस्ट त्यो चाहिँ सही सूचना पुगोस् भन्ने कुराहरू हो। जस्तै हामी ताइवानको भिजिट गर्दाखेरि पनि त्यहाँ अब नेसनल इमर्जेन्सी अपरेसन सेन्टरले बिहान रेडियोबाट 7 बजे र साँझ 7 बजे दुई टाइममा चाहिँ रेडियो अथवा टेलिभिजन सरकारी टेलिभिजनबाट चाहिँ इन्फर्मेसन दिन्थ्यो। हामी जस्तै फर इक्जाम्पल मेलम्चीमा कति लस भयो, कति सहयोग आयो, कसरी ऊ भइरहेछ भन्ने कुराहरूको इन्फर्मेसन 2 टाइम्स, ताकि त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ कसले कति दियो के हो भन्ने इन्फर्मेसनको ग्याप नहोस् भन्ने किसिमको छ। अब क्लस्टर एप्रोचमा अब हामी क्लस्टर एप्रोचमा चाहिँ काम गरिरहेको हुँदाखेरि यो प्रत्येक क्लस्टर डिजास्टर किन भन्दाखेरि अब डिजास्टर प्रिपेयरनेस एन्ड रेस्पोन्स प्लान भनेर 11-12बाटै नेपालमा बनिसकेको र त्यहाँ क्लस्टरहरू पनि राम्रोसँग राखेको छ। यी प्रत्येक क्लस्टरहरूमा को चाहिँ बिचको इन्टर कनेक्सन र यिनीहरूको डिजिटाइज यो डिजास्टरको इन्फर्मेसनलाई कसरी राख्ने र फन्डिङ मेकानिजम के कस्तो भन्ने कुराहरूको पनि सँगसँगै भयो भने अलिकति सहज हुन्थ्यो कि किन भन्दाखेरि यो यसको रेस्पोन्सिबिलिटी हो अथवा यसको हो भन्ने कुराहरू पनि धेरै आइरहेको। किन म आफै रुकुममा काम गर्दाखेरि पनि डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टरको
को अवस्था कस्तो थियो र त्यहाँको कोअर्डिनेसन अन्य क्लस्टर एजेन्सीहरूसँग कस्तो थियो भन्ने कुराहरू अलिकति भोगेको हुँदाखेरि ती कुराहरूमा पनि अलिकति हामी सचेत हुनुपर्छ र त्यसलाई चाहिँ बढावा दिनुपर्छ कि भन्ने कुराहरू हो। र एक्जाम्पल अहिले हामीले मेलम्चबाट पनि धेरै कुराहरूको पाठ सिक्नुपर्ने अवस्था भएको छ। यो टेक्नोलोजिकल कुराहरूमा पनि हामीसँग के सफिसियन्ट हाइड्रोमेट्रोलोजिकल स्टेसन थियो त? इभन मलेम्ची मात्रै होइन, देशभरि त्यसको खाँचो होला, त्यसलाई इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने कुराहरू होला। हाम्रो अर्ली वार्निङ सिस्टमले किन काम गरेन अथवा कसरी चाहिँ फेलियर भयो भन्ने कुराहरू पनि सँगसँगै हेर्नुपर्छ होला। सेडिमेन्ट जस्तो लेदो बगेर आयो, त्यो लेदो हाम्रो जस्तो भूभागमा चाहिँ चाहे भूकम्पले चिरा पारेर त्यहाँ पोर प्रेसर धान्न नसकेर ल्यान्ड सब्सिडेन्स भयो अथवा चाहिँ मोराइनहरू कलेक्सन अथवा त्यहाँ भएर त्यो आयो अथवा चाहिँ थुप्रै कारणहरू छन्। ती कुराहरूलाई मेजर गर्नको लागि ध्यान दियो कि दिएन, किन भन्दाखेरि स्टडी पनि भएको देखिन्छ। स्टडी जबसम्म डेटा पुरा नभएसम्म स्टडीले मात्रै जस्टिफाई गर्न नसक्ने भएको हुँदाखेरि ती कुराहरू पनि त्यहाँको अवस्था हेर्नुपर्ने र क्याचमेन्ट क्यारेक्टरिस्टिक र ल्यान्ड युज, किन भन्दाखेरि जथाभावी घर कुन हिसाबले बनाइरहेछ अथवा चाहिँ रिभरको फ्लड प्लेनमा चाहिँ के छ सरकारी नियम निकाय र यी कुराहरूलाई पनि हामीले ध्यान दियौँ कि दिएनौँ भन्ने कुराहरू पनि अलिकति विचारकै कुराहरू होला। र त्यो सँगसँगै लस र ड्यामेजको अब इनएक्सेसिबल अझै पनि कुन ठाउँमा कति जति सब्सिस्टेन्स भयो अथवा चाहिँ कहाँनिरबाट कसरी आयो भन्ने कुराहरूको इन्फर्मेसन नआउँदाखेरि त यो इनएक्सेसिबल कुराहरूमा ड्रोन अथवा अन्य कुराहरूको पनि बाट हामीले के काम गर्न सक्थ्यौँ कि भन्ने कुराहरू पनि छ। अब अलर्ट र मोनिटरिङ सिस्टम कस्तो भइरहेछ अहिले चाहिँ मैले पनि देखेँ, जोडिरहेको साइरेन जोडिरहेको मोबाइल सिस्टम अन गरिसकेपछि मोबाइल लाग्ने बित्तिकै त्यो अलर्ट हुने। अब त्यसको प्रभावकारिता र उसको कसले चाहिँ त्यो कुन हिसाबले उसको जेन्युननेस अथवा त्यहाँको पब्लिकले कसरी त्यसलाई बुझ्ने र त्यहाँसम्म पुर्याउने भन्ने कुराहरू होला। अर्को अब डोनेसन र सपोर्टको कुराहरू कसरी आइरहेको छ, किन ऱ्यान्डमली डिस्ट्रिब्युट भइरहेको हुँदाखेरि स्थानीय निकायबाट परिचालित भएर वन्डर पोलिसीबाट अगाडि बढ्ने कि र अब रिकभरी प्रोसेसकोमा पनि कसरी रिकभरीमा जाने भन्ने कुराहरू, यदि यी कुराहरू डिजिटाइज गर्न सक्यो र डेटालाई प्रमोट गर्न सक्यो भने हामी यो डिजिटाइज गर्नको लागि मोर अकाउन्टेबल र ट्रान्सपारेन्ट हुन्थ्यौँ कि भन्ने कुराहरू एउटा छ। र अन्तिममा यो चाहिँ अब हामीले म सकिसकेँ अब 1 मिनटमा म्यापिङ, यो हामीले अझै पनि इन्टरनेट, रेडियो, टिभी, मोबाइल, सेटेलाइट इमेज अथवा यिनीहरूको चाहिँ म्यापिङ गर्न सक्यौँ कि सकेन, हामीसँग एक्सेस कति छ भन्ने कुराहरू। हामी डेटा प्रोसेसिङ र मोडलिङको लागि अब सुपर कम्प्युटरको व्यवस्थापन गर्न कतिको हामी सकिरहेछौँ। अब डेटा जेनेरेट गरिसकेपछि अथवा डिजिटाइज गर्दाखेरि यो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्ससँग डेटाको केही कुराहरू त फर्मेटमा भएको छ, तर त्यसमा चाहिँ हामीले स्पष्ट रूपले डेटा ल्याउन सक्यौँ भने त्यसले पनि राम्रो काम गर्न सक्ला। अब विभिन्न सिस्टमहरूमा चाहिँ प्रोपरली मोनिटर गर्ने कुराहरूमा पनि डिजिटल सिस्टमहरूबाट चाहिँ गर्न सक्ने कामहरू थुप्रै छन्। र मेट्रोलोजिकल, हाइड्रोलोजिकल अथवा सेडिमेन्ट डिस्चार्जको स्टेसनहरू हामीसँग एकदमै कम छ, त्यसमा चाहिँ बढाउनै पर्ने, जोड दिनै पर्ने कुराहरू छ। अर्ली इन्फर्मेसनमा चाहिँ आइटी र युजर फ्रेन्डली टेक्नोलोजीको कुराहरू, सेटेलाइट बेस्ड इमर्जेन्सी म्यापिङको कुराहरू, अब युएभी यो ड्रोन्सहरूलाई फेसिलिटेट गर्ने कुराहरू होइन। अब अरू अर्गनाइजेसनहरूसँग पनि होला, उहाँहरूसँग पनि फेसिलिटेट गर्न सकेर यो यसलाई चाहिँ डिजास्टरको प्रत्येक साइकलमा प्रिपेयर्डनेस होला, रेस्पोन्स होला, रिकभरी होला, त्यो तिनटै साइकलमा चाहिँ हामीले गर्न सक्यौँ भनेपछि यो डिजिटल अल्टिमेटली लास्टमा चाहिँ हामी ब्रेन स्टर्मिङ गर्दाखेरि टेक्नोलोजीको फाउन्डेसन हामीसँग कति छ, हाम्रो औकात कतिसम्म छ, हाम्रो अप्रोच होल्डरसँगको स्ट्राटेजी कस्तो हुन्छ र हामीसँग अभाइलेबल र टेक्नोलोजीको एक्सेस पहुँच र हामी कति सक्षम छौँ भन्ने कुराहरूको यो 4वटा फास्ट मोडल भन्छ। यो फास्ट मोडलमा चाहिँ हामीले छलफल गर्न सक्यौँ भने भोलिको दिनमा भइगएका कामहरूको पनि एउटा राम्रो इक्जाम्पल दिएर अगाडि बढ्न सक्थ्यौँ कि भन्दै म आफ्नो यही टुङ्गाएँ। हस्,